उपस्थित आदरणीय महानुभावहरू, यो त भयो तामाङ भाषाको गौरव अनि संस्कार संस्कृति बढाउने झल्काउने कविता मात्रै। अब भने म तपाईहरुलाई केही रोचक अनि रमाइलो किसिमको कविता सुनाउन चाहन्छु, जुन कविता चाहिँ च्याङबा र मैचाङ सम्बन्धी रहेको छ। विशेष गरी यो कविता भन्नुभन्दा पूर्व त मलाई मैचाङहरूको हुटिङको आवश्यकता पर्छ। मैचाङहरू कता कता हुनुहुन्छ एकपटक हल्ला गरौँ त। भएन, आवाज आएन। Again say speak loudly. अझै हल्ला पुगेन। यत्र तत्र छरिरहनु भएको मैचाङहरू प्लिज मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने मञ्चको अगाडि आएर मैचाङ र च्याङबाको कविता सुनिदिनु होला। अब सुन्ने होइन त? अझै हल्ला पुगेन। खोइ मैचाङहरू कता हुनुहुन्छ हो? ल ठिक छ, अब सुरु गरे है त। कविता कविताको शीर्षक रहेको छ च्याङबा र मैचाङको प्रेम कहानी। कविता यसरी सुरु हुन्छ। हिमालको काखमा जन्मिएको च्याङबाको सरल मन, हिमालको काखमा जन्मिएको च्याङबाको सरल मन लोसारको मेलामा देखेपछि मैचाङलाई नै सम्झिए जीवनको धन। आँखामा लुकेको मुस्कान, मनमा बसेको माया, आँखामा लुकेको मुस्कान, मनमा बसेको माया, शब्दभन्दा गहिरो भयो दुवैको मौन छाया, शब्दभन्दा गहिरो भयो दुवैको मौन छाया। घामले छुनासाथ फुल चाहिँ मैचाङको हाँसो फुल्यो, घामले छुनासाथ फुल चाहिँ मैचाङको हाँसो फुल्यो। च्याङबाको निष्ठा देखेर मायाको बिउ उम्रियो, च्याङबाको निष्ठा देखेर मायाको बिउ उम्रियो। सुन मैचाङ, सुन है मैचाङ, पुर्खाको संस्कार बोकेर दुवै अघि बढौँला। मैचाङहरू पुर्खाको संस्कार बोकेर दुवै अघि बढौँला। समाजका कुरालाई मान्दै प्रेमको डोरी कसौला, समाजको कुरालाई मान्दै प्रेमको डोरी कसौला। हातमा हात समातेर सपना बुन्दै जाम्ला, हातमा हात समातेर सपना बुन्दै जाम्ला। दुःख सुख सँगै बाँड्ने कसम मनमै खाउला, दुःख सुख सँगै बाँड्ने कसम मनमै खाउला। धन्यवाद। आजको यो सोनाम लोसारको विशेष अवसरमा